वेलकम छ है सबजनालाई मेरो युट्युब च्यानलमा सबजनालाई वेलकम छ। म चाहिँ पुगिसकेँ फाइनली नेपाल पुगिसक्यो। हामीले सुदूरपश्चिम 50 को जोन्डियर काकाले नसके मैले चलाउँछु रे क्या। है पेल्चा सेल्चा राखेर अब हामी जान्छौँ गराइबिल लिन। चाहिँ म चलाउँछु यो ट्र्याक्टर यहाँबाट अहिले जाँदाखेरि काका आउँदै यहाँ ट्राली लोड गर्ने अब कस्तो हुन्छ आजको दिन होइन, यहाँ कसरी सकिन्छ सकिँदैन। मैले लगाउँछु गाडी है। डरको भन्नु रे ल अब हामीले भर्छौँ गाडी है। सबजना लागेका छन् होइन, यहाँ थकाइ लागिसक्यो मान्छेलाई, यहाँ भिडिया छन् है। यस्तो हुन्छ यहाँ ड्राइभिङ लोड गर्नु जति आपद केही छैन। भरिसक्यौँ अब घरतिर भन्नु पऱ्यो। खासै राम्रो भिडियो त बनाउन आउँदैन, तै पनि अलिअलि